साथीहरू आवाज आएको छ कि नै कमेन्ट गर्नुहोस् त। सबै साथीहरूले, सबै जोडिएका साथीहरूले आवाज आएको छ कि नै कमेन्ट गर्नुहोला है। सबै साथीहरूले आवाज आएको छ कि नै कमेन्ट गर्नुहोला है त। सबैभन्दा पहिला कमेन्ट गर्नुहोस्। हामी पढ्नुभन्दा पहिले चाहिँ हामी रेडी हुनुपर्छ कि तत्पर हुनुपर्छ कि उत्सुक हुनुपर्छ, जागरुक हुनुपर्छ है। सबैभन्दा पहिला हामी जागरुक हुनु पर्यो है। आजको एकदम विशेष कक्षा हो। कसै साथीहरूले पनि मिस नगर्नु होला, लिभ नगर्नु होला है। तपाईँहरूलाई घाटा हुन्छ। हामीले पढाएपछि पास नहुने भन्ने कुरा हुँदैन। करिब 22 गतेपछि म तपाईँहरूलाई जति पनि टाइम दिन सक्छु। अहिले धेरै बिजी छु है। नातिनु होला, पास भइन्छ। खासै गाह्रो हुन्न। अब पास कसरी भइन्छ भन्नुहुन्छ भने, तपाईँको नर्मल तपाईँले जान्दै नजाने अहिले 5वटा क्वेसन जान्नुहुन्छ 50 मा। अब मैले 15वटा सिकाउँछु, 20 भयो। 5वटा झटारो हाल्यो भने 25 आयो। सक्को त, पास त भयो त। पासलाई गाह्रो छैन है साथीहरू, पासलाई गाह्रो छैन। जान्नु पर्यो। पढाएको कुरा जानेपछि पासलाई गाह्रो छैन। किनभने तपाईँले अहिले भर्खरै इक्जाम दिए पनि 50वटामा 5 जान्नुहुन्छ। मैले 15वटा सिकाउँछु। ल सपोज कि उदाहरणको लागि सिकाउनु त मैले फुल्ली सिकाउँछु, त्यही पनि 15वटा सिकाएँ, 20 भयो। अब 5वटा त झटारो हाने नि त मिल्छ त नि होइन। 20 मा 30वटामा 5वटा मिल्दैन त नि, मिलिहाल्छ है। त्यसरी सम्झिनु होला, पास भइन्छ है। अर्को छ, आज मैले नमुना प्रश्नोत्तर ल्याउँछु। प्रत्येक शुक्रबार नयाँ नमुना प्रश्नोत्तर है। मैले पुरै एनालाइसिस गरिदिन्छु। तपाईँलाई सजिलै छ। यहाँ पढाएको कुरा 100% सिकिन्छ है। पढाएको कुरा 100% सिकिन्छ। आज यो भिडियो हेर्नुभयो भने यहाँबाट आउने क्वेसनहरू तपाईँले बिगार्नु हुँदैन। यसरी सिकाउँछु है, ढुक्क हुनु होला। सबै सिकाइदिन्छु, मजासँग पढिन्छ। ल सबै साथी रेडी हुन्छ भने रेडी छु भनेर कमेन्ट गर्नु त। सबै साथीहरू रेडी हुनुहुन्छ भने रेडी छु भनेर कमेन्ट गर्नु है। रेडी छु भनेर कमेन्ट गर्नु है। सुरु गर्छु अब। सबै साथीहरू जोडिनु भएको छ नि है। ल रेडी हो? ल सबैले रेडी लेख्नुहोस् त। सबै साथीहरूले रेडी लेख्नुहोस् है। सबै साथी, समी, गीता, चेतन, जीवी, जितु, को उपस्थित हुनुहुन्छ? ल सम्झना है, रसिका, पुनम, धनबहादुर, अंशु, खगेन्द्र, सरिता। ल साथीहरू सबैले है। विपना साथी, मेलिन्दा, सबै साथीहरूले है। मेलिन्दाको त क्लास भएन हिजो, आज हुन्छ कि? साथीहरू सबैले कमेन्ट रेडी भने रेडी लेख्नुहोस्। ल हामीले प्रत्येक शुक्रबार चाहिँ नयाँ प्रश्न उत्तर ल्याउँछौँ। यो प्रश्न उत्तर गर्दा के फाइदा हुन्छ भने हाम्रो दिमागले चाहिँ कतिवटा प्रश्नहरू मिलाउन सकिन्छ भन्ने कुरा छ। अहिले मैले नसिकाउँदै, मैले नपढाउँदै तपाईँले कतिवटा क्वेसन मिलाउनुहुन्छ, एनालाइसिस गर्नु होला। मैले पढाइसकेपछि कति क्वेसन मिलाउनुहुन्छ त्यो आफै एनालाइसिस गर्नु होला है। तर मैले पढाएको ट्रिक अनुसार सबै पढ्नुपर्छ है, नत्र पास भइदैन। पास हुन गाह्रो छैन फेरि है। पास हुन गाह्रो छैन है। सुनिताजी, पास हुन गाह्रो छैन है त। ल अब म सुरु गर्छु। प्रत्येक शुक्रबार चाहिँ हामीले नयाँ नमुना प्रश्न उत्तर ल्याउँछौँ। हाम्रो शनिबार कक्षा हुँदैन। शनिबार कक्षा हुँदैन। भोलि हुँदैन है। अहिले पछि त म गराइदिन्छु। भोलि मैले बिजी छु। भोलिदेखि 22 गतेसम्म शनिबार हुँदैन है। भोलिको शनिबार हुँदैन। भोलिको शनिबार कक्षा हुँदैन। अरू बेला त हुनसक्छ है। भोलिको शनिबार कक्षा हुँदैन है। यति जान्नु होला। ल म आज सुरु गर्छु। आज 2069 3 महिना 17 गते है। 17 गते 69 नेपाली अङ्ग्रेजी भयो।
3 महिना 17 गते है 17 गते 16 होइन है 17 फेरि 16 झुक्कुनु होला 3 महिना 17 गते 2079 3 महिना 17 गते सबै रेडी हुनुहुन्छ है अब है राजन सबै साथीहरू उपस्थित हुनुहुन्छ भने भन्नु ल हस् सुरु गरौँ एकदम एनालाइसिस गर्दै पढिन्छ प्रश्न नम्बर 1 बहुभाषिक नीति अवलम्बन गर्न भन्ने विषय कुन नीतिसँग पर्दछ बहुभाषिक है यहाँ शब्दहरू शब्द खेलाउनु पर्छ कि हामीलाई है सम्झिनको लागि बहुभाषिक भने बहुभाषिकमा के हुन्छ बहुभाषिक भनेको समाजमा हुन्छ किन समाजमा हुन्छ बहुभाषिक भनेको के हुन्छ समाजमा हुन्छ बहुभाषिक समाजमा हुन्छ है यसो सम्झिनु पर्छ कि आइडिया लगाउनु पर्छ बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने विषय कुन नीतिमा पर्दछ भनेको छ कुन नीतिमा पर्दछ भनेको छ यसमा चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति ल कमेन्ट गर्नुहोस् त कुन मिल्छ कमेन्ट गर्ने एबिसिडी भर्खर नजान्दाखेरि त जानिन्न केही हुन्न कमेन्ट मात्रै गर्ने हो त्यो फरक परेन अलि पछि चाहिँ हामी जान्छौँ होइन र बल्लै 2-3 दिन बाद छ मैले फुल टाइम दिन पाएको छैन है अब सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति है सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति भनेको मतलब बहुभाषिक नीति भनेको बहुभाषिक भनेको केमा हुन्छ समाजमा हुन्छ भन्ने सम्झिने है भन्ने सम्झिनु ल खुल्ला निम्न माध्यमिक तहको अवधि कति वर्षको हुन्छ खुल्ला निम्न माध्यमिक तहको अवधि कति हुन्छ कति वर्ष हुन्छ ल भन्नुहोस् त खुल्ला निम्न माध्यमिक तहको अवधि कति वर्षको हुन्छ खुल्ला 18 महिनाको हुन्छ कि 3 वर्षको हुन्छ 2 वर्षको कि 4 वर्ष है यो त सम्झिनु पर्छ यो अवधि निम्न माध्यमिक विद्यालय निम्न माध्यमिक तह है निम्न माध्यमिक तह भन्दा बित्तिकै कति हुन्छ 3 निम्न माध्यमिक तह 3 है निम्न माध्यमिक तह भनेको 3 है 6 7 8 हो किन 6 7 5 सम्म त आधारभूत के रे प्रावि भन्छ निमावि भनेको 6 7 8 6 7 8 लाई कसरी सम्झिने 3 वर्ष खुल्ला निम्न माध्यमिक तहको अवधि भनेर कति वर्षलाई चिनिन्छ 3 वर्षलाई चिनिन्छ 3 वर्षलाई चिनिन्छ ओके हैन अस्मितालाई कमेन्ट गर्नु त क्षितिजलाई निम्न माध्यमिक भनेको कति हो 3 वर्ष 6 7 8 6 7 8 3 वर्ष 3 वटा हो किन निम्न माध्यमिक हो त्यसरी सम्झिने आइडिया है खुल्ला निम्न माध्यमिक तहको अवधि कति हुन्छ 3 वर्षको हुन्छ भन्ने सम्झिनु है त ल अर्को छ शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा कति को रहन्छन् भन्दा 3 जना रहन्छन् 3 जना कति भन्नु भने 3 जना को रहन्छन् भन्दा लोक सेवा आयोगको अध्यक्ष त्रिभुवन विश्वविद्यालयको उपकुलपति मन्त्रालयको सदस्य सचिव अथवा सचिव माथिका 3 वटै छ अब शिक्षक सेवा आयोग आउँदा बित्तिकै तपाईँ यसको बारेमा सबै जान्न पर्छ शिक्षक सेवा आयोगमा कति जना हुन्छन् सदस्य 3 जना यिनै 3 जना हुन् हैन 3 जना हुन् है यिनीहरू 3 जना हुन् पदावधि कति वर्षको हुन्छ भन्छ 5 वर्षको हुन्छ पदावधि कति वर्षको यो 3 जनामा 1 जना महिला हुनुपर्छ भन्ने सम्झिन्छ 3 जनामा 1 जना के हुन्छ महिला हुन्छ भन्ने सम्झिनु पर्यो है सम्झिने शिक्षक सेवा आयोग एकदम इम्पोर्टेन्ट प्रश्न है शिक्षक सेवा आयोगमा 3 जना हुनु पर्यो लोक सेवा आयोगको अध्यक्ष हुनु पर्यो त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुनु पर्यो अनि मन्त्रालयको सचिव 3 जनै हुनुपर्छ है 3 जनै हुनुपर्छ भन्ने कुरा सम्झिनु होला है त ल अर्को 4 नम्बर पनि एकदम इम्पोर्टेन्ट प्रश्न हो शिक्षा निमाली 2059 अनुसार यो मैले हिजो पनि पढाइसकेको छु है अनुसार यो निर्देशक भनेको नियम भन्ने सम्झिनु है नियम कोहीलाई नियम भनेर आउँछ
निर्देशिका बनाउने अथवा नियम बनाउने अधिकार सम्बन्धी व्यवस्था कति नियममा गरिएको छ भन्ने छ। शिक्षा नियमावली 2059 अनुसार निर्देशिका भनेको नियम बनाउने अधिकार सम्बन्धी व्यवस्था कति नियममा गरिएको हुन्छ। ल एबिसिडी कुन होस् कमेन्ट गर्नुहोस् त। एबी मिल्दैन कि त थाहा, मलाई थाहा, सुरुमा त कहाँ मिलेको हुन्छ र है। अब मिल्ने हो, अब मिल्ने हो, पढ्न लागेपछि मिल्ने हो है। ल शिक्षा नियमावली 2059 अनुसार नियम बनाउने है। निर्देशिका भनेको नियम हो है। नियम बनाउने अधिकार सम्बन्धी व्यवस्था कति नियममा गरिएको छ भन्दा नियम कति छ 191 मा गरिएको छ है। जम्मा परिच्छेद कति छन्? जम्मा परिच्छेद कति छन्? यसको परि भनेको हिजो पढाएको 33 वटा। कसरी सम्झिने? उस्ता उस्तै 2 वटा परि, उस्ता उस्तै। शिक्षा नियमावली 2059 को परि कति छन्? 100, परि कति छन् भन्दा 33, अनि नियम कति छन् भन्दा 195, 195 छन् भनेको सम्झेकाम। कसरी सम्झेकाम रे? 33 वटा परिहरूले, परि भनेको परिच्छेद, परिच्छेद कतिवटा? 33 वटा है। यसको शिक्षा नियमावली 2059 को 33 वटा परिहरूले 195 वटा नियम बनाउँछन् भन्ने सम्झेको हो कि नै? हो नि है। यसको नियम बनाउने 195 मा 191 मा चाहिँ के भन्दो रहेछ? नियम बनाउने अधिकार सम्बन्धी व्यवस्था गरेको रहेछ भन्ने सम्झिने है। यो इम्पोर्टेन्ट क्वेसन हो है। यो इम्पोर्टेन्ट, एकदम 100% इम्पोर्टेन्ट क्वेसन हो। शिक्षा नियमावली 2059 अनुसार नियम बनाउने अधिकार सम्बन्धी व्यवस्था कति नियममा गरिएको छ भन्दा 191 नियममा गरिएको छ। 191 है। 191 मा नियम बनाइन्छ भन्ने कुरा सम्झिनु होला है त। ल अर्को 5औं प्रश्नमा शिक्षक सेवालाई प्रभावकारी बनाउन नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद छुट्याइएको व्यवस्था छ भनेको छ। शिक्षक सेवा आयोगलाई प्रभावकारी बनाउन नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक पदहरूमध्ये कति प्रतिशत पद छुट्याइएको छ भन्दा 45% हो। यो सबैलाई थाहा हुनुपर्छ। 45%। 45%मा है हामीले महिलाको 33, अपाङ्ग 5, दलित 9% भन्ने पढेका थियौ नि है। पढेका थियौ नि हो। यो जम्मै टोटल गरेर चाहिँ, टोटल भनेको टोटल त हुन्न, शिक्षक सेवालाई प्रभावकारी बनाउन सरकारबाट चाहिँ 45% चाहिँ यो छुट्याइएको छ के। स्वीकृति दरबन्दीले खुल्ला प्रतियोगिता त पूर्ति भए यो समावेशीको लागि है। समावेशीको लागि कति? 45। समावेशीको लागि है। समावेशीको लागि कति? 45% छुट्याइएको छ। 45% छुट्याइएको छ। 45% छुट्याइएको छ है शिक्षक सेवा टोटल। ल शिक्षा नीति 2076 अनुसार विद्यालय तहमा ऐच्छिक विषयका पाठ्यक्रम विकास, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, उत्पादन र वितरण गर्ने जिम्मेवारी कसको हो भनेको छ। ऐच्छिक विषय भनेको तपाईँले सम्झिनु होला। तपाईँले 9-10 मा एजुकेसन ल्याउनु भयो होला हैन, कम्प्युटर ल्याउनु भयो होला, अर्को के हुन्छ लेखा भन्ने हुन्छ त्यो ल्याउनु भयो होला, अनि अप्सनल म्याथ ल्याउनु भयो होला हो। त्यसलाई ऐच्छिक विषय भन्छ। यो बनाउने हैन, पाठ्यक्रमको विकास गर्ने कसले हो? पाठ्यपुस्तक बनाउने, त्यसको किताब छपाउने कसले हो? पाठ्य सामग्री, त्यो सम्बन्धी सामग्री के चाहिन्छन् भनेर विकास गर्ने कसले हो? उत्पादन र वितरण, उत्पादन नि गर्न पर्यो, वितरण गर्ने कसले हो भनेको छ। कसले होला? ल कमेन्ट गर्नुहोस् त। 6 को ABCD। ल अब स्थानीय तहले त्यस्तो काम गर्न सक्छ सक्दैन?
प्रदेशले त्यस्तो काम गर्न सक्छ सक्दैन? सङ्घीय सरकारले गर्नुपर्छ त्यो, सङ्घीय सरकारले गर्नुपर्छ त्यो है, सङ्घीय सरकारले गर्नुपर्छ त्यो है, सङ्घीय सरकारले है। किनभने ऐच्छिक विषय भनेको सजिलो विषय होइन नि त। स्थानीय स्तरमा चाहिँ स्थानीय पाठ्यक्रम है, स्थानीय स्तरमा चाहिँ स्थानीय पाठ्यक्रम निर्माण गर्छ। त्यो कोसँग समन्वय गर्छ भन्दा प्रदेशसँग मात्रै समन्वय गर्छ है। स्थानीय पाठ्यक्रम बनाउँदा सम्झिनु, यो कपीमा टिप्नु, स्थानीय पाठ्यक्रम बनाउँदा स्थानीय सरकारले प्रदेश सरकारसँग समन्वय गर्छ, सङ्घसँग समन्वय गर्दैन है। फेरि त्यो सम्झिनु होला है। फेरि भनिदिन्छु, स्थानीय सरकारले स्थानीय पाठ्यक्रम बनाउँदा प्रदेश सरकारसँग समन्वय गर्छ भन्ने कुरा जान्नु होला है त। यो ऐच्छिक विषय कसले बनाउँछ अरे? सङ्घ है, सङ्घीय। किन भन्दा हामीले त्यो साना साना तलको तहले गराउने होइन कि एक्कासी ठुलै तहले गराउँछ भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ भन्ने कुरा यहाँ छ है। प्रश्न नम्बर 7 शिक्षाको लचिलो अवधारणामा आधारित भई, एकदम लचिलो भनेको समय लामो हुने है, लचिलो भनेको समय लामो हुने है, लचिलो भनेको लामो हो सम्झिने है। शिक्षकको लचिलो अवधारणामा आधारित भई स्थानीय परिवेश अनुकूल दिने शिक्षालाई, स्थानीय भनेको त्यो पढाउँदै त्यही अनुकूल वातावरण मिलाएर दिने शिक्षालाई कस्तो शिक्षाका रूपमा लिन्छ भनेको छ। कस्तो शिक्षाको रूपमा लिन्छ भन्ने कुरा यहाँ छ। अब मैले यसको एन्सर भनिदिन्छु। 7को ABCD कुन हो? 7को ABCD कुन हो भनेर लेख्नुको त 7को ABCD 7B 7A हस्तर लेख्दिनु है ल। यो भनेको समय लचिलो हुने भनेकै अनौपचारिक है, अनौपचारिक समय लचिलो हुने भनेको अनौपचारिक। औपचारिकमा समय त्यो कस्तो हुन्छ, 1 घन्टामा पढाउने हो, समय एकदम छोटो हुन्छ होइन। तर अनौपचारिकमा समय लामो हुन्छ है, समय लामो हुन्छ। लचिलो भन्दा बित्तिकै अनौपचारिक सम्झिनु होला है, अनौपचारिक सम्झिनु होला है ल। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? यसलाई त सम्झिने एकदम सजिलो है। नारी भनेको नारीले के लगाउँछन्? मेक्सी लगाउँछन् है, मेक्सी लगाउँछन्। नारीहरूले के लगाउँछन्? मेक्सी लगाउँछन्। यति सम्झिनु। नारी सम्मेलन प्रथम भन्नुपर्छ। फेरि प्रथम पछि पो प्यान्ट लगाउँछन् केटीहरूले, पहिला के लगाउँछन्? मेक्सी लगाउँछन् है, सम्झिने है। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन मेक्सीमा भएको थियो है। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो भन्दा मेक्सिकोमा भएको थियो। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन मेक्सी। महिलाहरूले के लगाउँछन्? मेक्सी लगाउँछन् भन्ने सम्झिनु है ल। प्रश्न नम्बर 9, यो नयाँ एकदम भर्खर समसामयिक हो है। समसामयिक भन्दा बित्तिकै एन्सर कुन मिल्छ भन्ने तपाईँले सम्झिहाल्नुपर्छ। पढ्दै कमाउँदै कार्यक्रम कहिले परीक्षण गरियो भन्दा यसपालि गरिएको है, यसपालि गरिएको भन्दा 78-79मा 78-79मा है, 78-79मा पढ्दै कमाउँदै के है, पढ्दै कमाउँदै कहिले परीक्षण गरियो भन्दा यसपालि 78-79मा है, 78-79मा सजिलो छ ल। अर्को छ विकल्प छनौट गरी निर्णय लिने र समस्या समाधान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? प्रयोग सिप, रचनात्मक सोचाइ र सिप, सिकाइ सिप, निर्णय तथा समस्या समाधान सिप। निर्णय तथा समस्या समाधान सिप भने यहाँ निर्णय विकल्प छनौट गरी निर्णय लिने र समस्या समाधान गर्ने। यहाँ कुनै एन्सर चाहिँ क्वेसनमै हुन्छ कि निर्णय लिने समस्या समाधान गर्ने सिप अन्तर्गतै पर्यो। अरू केही छ? छैन। सजिलो क्वेसन हो कि नै? हो नि। मजा आउनुपर्छ कि पढ्ने बेलामा मजा आउँछ है साथीहरू। एकदम फ्रेस भएर पढ्नु, डिप्रेसनमा नजानुहोस्। पास हुन्न कि भन्ने होइन, पास भइन्छ, आरामले भइन्छ, ढुक्क भइन्छ है, टेन्सनै गर्ने होइन। 25 जब 25 ल्याउने 50मा 25 ल्याउन पर्यो, 100मा 50 ल्याउन पर्यो। जब 100मा 50 50% ल्याउन सकिन्छ, सजिलै सकिन्छ है, सजिलै सकिन्छ। अब 5वटा क्वेसन तपाईँले अलिक भर्खर मिलाउनुहुन्छ, 15वटा म सिकाउँछु। पास मात्रै हुने विद्यार्थीलाई है, धेरै मिलाउने त म सिकाइहाल्छु नि। अनि 5वटा झटरा मिल्छ
25 आयो त सक्को त, पास भयो त, केही टेन्सन छैन है। अर्को चाहिँ 11 नम्बर, उत्प्रेरणा लक्ष्यमा पुग्न प्रयत्नरत गराउने प्रविधि हो, यो कसको भनाइ हो? उत्प्रेरणा लक्ष्यमा पुग्न प्रयत्नरत गराउने प्रवृत्ति हो। ल 11 को कमेन्ट के गर्नुहुन्छ गर्नुहोस्। ल यसलाई सम्झिनु न होला तपाईँले, म सम्झिन्छु है। उत्प्रेरणा लक्ष्यमा पुग्न, उत्प्रेरणा एकदम जगाएर लक्ष्यमा पुग्न। लक्ष्यमा पुग्न कसरी सकिन्छ? केही नखाइकन सकिन्छ? सकिन्न। के खान पर्यो भन्दा क्यान खाने। क्यान भनेको बियर हो कि के हुन्छ नि? बियर हुन्छ होइन, क्यान बियर होइन, क्यान खाने है। लक्ष्यमा उत्प्रेरणा जगाएर लक्ष्यमा पुग्न, उत्प्रेरणा जगाएर लक्ष्यमा पुग्न के गर्ने? क्यान खाने। कोल क्यान, कोल भनेको चिसो जस्तो के, चिसो कोल क्यान, क्यान बियर खाने भनी सम्झिनु। उत्प्रेरणा लक्ष्यमा पुग्न क्यान बियर खाने है। उत्प्रेरणा लक्ष्यमा पुग्न, लक्ष्यमा पुग्नको लागि हामी त त्यो जाडोमा पनि एकदम लक्ष्यमा पुग्दा थकाइ लागेको हुन्छ, त्यसलाई त्यो बेलामा के खाने? कोल, होइन एकदम कुल भनेको सम्झिने कि कुल क्यान, कुल क्यान, कुल क्यान एकदम चिसो क्यान खाने है लक्ष्यमा पुग्न। उत्प्रेरणा लक्ष्यमा पुग्न प्रयत्नरत गराउने, यो क्यानले के गर्छ? प्रयत्नरत गराउँछ, एकदम जागरुक गराउँछ भन्ने सम्झिनु होला है। कस्तो सजिलो है, एकदम मजाको छ नि त, सजिलो छ नि त। ल प्रश्न नम्बर 12 हेर्छौँ। प्रश्न नम्बर 12 हेर्छौँ। प्रश्न नम्बर 12, हाम्रो जीवनका महत्त्वपूर्ण घटनाहरू लामो समयसम्म पनि बिर्सन नसक्नुलाई कस्तो स्मृति मानिन्छ? हाम्रो जीवनका महत्त्वपूर्ण घटनाहरू लामो समय, तपाईँ अब फर्स्ट लभ परेर ब्रेकअप भयो नि, त्यो सबै दिमागमा सम्झेको गर्नुहुन्छ। कतै चोटपटक लाग्यो त्यो सम्झिनुहुन्छ है। त्यो भनेको एकदम दिमागमा बस्छ के, दिमागमा बस्छ है। त्यही भएर कसरी सम्झिनुहुन्छ भन्दा दिमागमा बस्ने भएर दीर्घ स्मृति, दीर्घ एकदम लामो। यो त सबैले मिलाउनुहुन्छ मलाई थाहा, यसलाई म वर्णन गरिनँ है, यसलाई म वर्णन गरिनँ। प्राणीका मानसिक क्रियाकलापहरूको विज्ञान नै मनोविज्ञान हो। प्राणीहरूको है, कसको? प्राणीहरूको मानसिक क्रियाकलापको विज्ञान। 4वटा कुरा छ कि प्राणी भनेको बिरालु सम्झिनु, बिरालीको दिमागको क्रियाकलाप नै विज्ञान हो, नै विज्ञान क्रियाकलाप विज्ञान नै मनोविज्ञान हो है। कसले भन्यो होला है, कसले भन्यो होला? MC डगल, JB वाटसन, व्यवहारवादका पिता भनेर यसलाई चिन्छ है। व्यवहारवादका सुरुमा यो स्किनरहरूले त मुसोहरूमा परीक्षण गर्न भन्दा पहिला सुरुमा सबैभन्दा व्यवहारवादको सुरुवात गर्ने व्यक्ति नै हो JB वाटसन है, JB वाटसन है, JB वाटसन है। BF स्किनरले मुसोमा गरेको थियो नि, त्योभन्दा पहिला चाहिँ यो व्यवहारवादका पिता यिनी, यहीबाट प्रभावित भएर स्किनरले गरेको हुन् है। JB वाटसन भने खतरा मान्छे हो है। वाटसन छ, वाटसन पनि हुन्थ्यो कि खास, वाटसन, JB वाटसन। ल सन भन्यो, JB भन्ने सम्झिनु होला है। अब छ प्राणीको मानसिक, बिरालुको मानसिक क्रियाकलापको विज्ञान नै मनोविज्ञान, बिरालुको सम्झिनु है। अब यसलाई कसरी सम्झिने भन्दा प्राणीको मानसिक क्रियाकलापको विज्ञान नै मनोविज्ञान हो भन्ने कुरा छ। यसलाई कसरी सम्झिने भन्दा ल यसको सही एन्सर डी, JB गिलफोर्ड है, गिलफोर्ड। मानसिक भनेको गिली हो किन, त्यो कस्तो हुन्छ? गिल भनेको गिलो। प्राणीको मानसिक प्रक्रिया कस्तो हुन्छ? गिलो हुन्छ है, गिलो, गिलफोर्ड, त्यो गिलोलाई फोड्ने, गिलफोर्ड सम्झिनु है। प्राणीका मानसिक क्रियाकलापको विज्ञान, प्राणीको मानसिक क्रियाकलापको विज्ञान सम्झिनु भन्यो भने बिरालुको मानसिक क्रियाकलाप है, बिरालुको दिमागको क्रियाकलाप विज्ञान नै मनोविज्ञान भनेको भयो। गिलफोर्ड कसरी सम्झिने रे? गिलो छ, फोर्ड के छ? दिमाग, प्राणीको दिमाग है। हाम्रो मान्छेको दिमाग चाहिँ खतरा हुन्छ, प्राणीको मात्रै। प्राणीको मानसिक क्रियाकलापको विज्ञान, प्राणीको मानसिक क्रियाकलापको विज्ञान भनेको गिलफोर्ड है, गिलफोर्ड सम्झिनु है, गिलफोर्ड सम्झिनु। अर्को छ प्रत्येक बालबालिकाको विभिन्न उमेरमा आउने परिवर्तन, रुचि तथा व्यवहारको क्रमिक अध्ययन गर्ने विधि कुन हो भन्ने छ है। यसको पनि धेरै कुरा सिकाइदिन्छु म।
प्रत्येक बालबालिकाको विभिन्न उमेरमा आउने परिवर्तन। जस्तै विभिन्न उमेर भनेको कस्तो? नवजात अवस्था, शैशव अवस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौन अवस्था, किशोर अवस्था, युवा अवस्था, प्रौढ अवस्था है। हर्लकले 10वटा चरणमा विभाजन गरेका छन् मान्छेको विकासहरू है। मान्छेको विकास कति चरणमा? 10 चरणमा है। त्यो मध्ये आउँछ प्रत्येक बालबालिकाको विभिन्न उमेरमा आउने परिवर्तन, रुचि तथा व्यवहारको क्रमिक अध्ययन गर्ने। रुचि विभिन्न उमेरमा आउने परिवर्तन भनेको लामो समयपछि बल्ल पो त्यो अध्ययन गरेर थाहा पाइन्छ है। लामो समय विभिन्न उमेरमा, जस्तै प्रौढ अवस्थामा के भयो, युवा अवस्थामा के भयो, एडोल्सेन्ट भने किशोर अवस्थामा के भयो, अनि पोभर्टी भनेको त्यो यौन अवस्थामा के भयो भनेर जान्छ नि। त्यो भनेको लामो समयसम्म अध्ययन गर्नुपर्छ, न त त्यत्तिकै जानिन्छ, जानिन्न है। प्रत्येक बालबालिकाको विभिन्न उमेरमा आउने परिवर्तन, विभिन्न उमेरमा आउने भनेको नवजात, शैशव होइन, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, विभिन्न प्रकारको उमेरमा आउने लामो समयसम्म है आउने परिवर्तन, रुचि तथा व्यवहारको क्रमिक अध्ययन गर्ने विधि कुन हो भने लम्बिए विधि है। सम्झिनु एकदम सजिलो। अब लम्बिए विधिको प्रतिपादक को हुन् भन्न सोध्छ। लम्बिए विधिको प्रतिपादक धेरै साथीको बुकहरूमा फरक पर्छ है। प्रतिपादक को हुन् भन्छ। लम्बिए विधिको प्रतिपादक को हुन् भने है। लम्बिए विधिको प्रतिपादक को हुन् भने स्टोन, ढुङ्गा सम्झिने, स्टोन सम्झिने है। स्टोन सम्झिने, ढुङ्गा सम्झिनु है। त्यहाँ अरू नाम हुन्छ, स्टोन सम्झे मात्रै हुन्छ। स्टोनले के गर्छ भन्दा लम्बिए कुनै ठाउँमा ढुङ्गा फोर्यो भने लामो समयपछि बल्ल साउन आउँछ नि हो स्टोन भनेको लामोसँग ढुङ्गा फोर्दा लामो समय स्टोन सम्झिनु। लम्बिए विधिको प्रतिपादक स्टोन सम्झिनु है। सजिलो छ। लामो समयसम्म अध्ययन गर्नु भनेको लम्बिए विधि हो। विभिन्न उमेर भनेको लामो समयसम्मको हुन्छ है। यसो सम्झिनु होला। ल एडोल्सेन्सबाट आएको एडोल्सेयर शब्दको शाब्दिक अर्थ एडोल्सेन्स भनेको 18 वर्षसम्मको उमेर है। 12-13 पनि भन्छ, यो फरक राइटर अनुसार फरक हुन्छ। 11-12 देखि 18 सम्म भन्छ है। टिनेज अवस्था के। एडोल्सेयर शब्दको शाब्दिक अर्थ के हो भनेको छ। यो भनेको त सबैले मिलाउँछ। परिपक्व हुन्छ, यो समयमा एकदम परिपक्व हुन्छन् मान्छे, व्यवहारिक हुन्छन् होइन। प्रेममा पर्ने समय हो एकदमै है। प्रेममा पर्ने भनेको परिपक्व नभइकन पर्छ र परिन। शरीरका सबै अङ्ग परिपक्व हुनु पर्यो हो कि नै है। यसरी सम्झिनु। एडोल्सेयर भनेको 18 वर्षसम्मभन्दा 18 वर्षसम्मको उमेर हो। त्योमा के हुनुपर्छ? परिपक्व हुनुपर्छ है। परिपक्व भएर त लप पार्ने हो नै। त्यसो सम्झिनु है। नत्र नसम्झिन्न कि दिमागलाई भनेको हामीलाई खेलाउनु पर्छ है। एकदम नत्र सकिन्न। अर्को छ साझा उद्देश्य प्राप्तिका लागि एकैसाथ बसी साझा उत्साह र विचारले काम गर्ने मानिसको समूहलाई नै समाज भनिन्छ। यो भनाइ कसको हो भनेको छ? 16को ABCD कुन सम्झेर कमेन्ट गर्नु होला है। साझा उद्देश्य प्राप्तिका लागि एकैसाथ बसी एकै ठाउँ बस्नु पर्यो। साझा उत्साह हुन पर्यो है। विचारले काम गर्ने मानिसको समूहलाई समाज भन्छ। साझा उद्देश्य बसी साझा उत्साह एकै ठाउँ बसेर साझा उद्देश्य र साझा उद्देश्य साझा उत्साह दुईटै साझा आयो है। साझा भनेको जोन डिबे पनि जोन भनेको एउटा क्षेत्र। जोन भनेको के हो? क्षेत्र सबैको। जस्तै पार्कहरू हुन्छ नि, काठमाडौँमा पार्क, बुटवलमा पार्क, पोखरामा पार्क हुन्छ। त्यो भनेको क्षेत्रकै नै क्षेत्र भनेको जोन भनेको क्षेत्र। त्यो भनेको कस्तो? साझा शब्द आउँदा बित्तिकै जोन डिबे सम्झिनु है। जोन डिबे सम्झिनु सजिलो हो, खासै अप्ठ्यारो छैन। 17को विद्यालयमा शैक्षिक वातावरण गुणस्तर सुशासन कायम राख्ने कार्य कसको हुन्छ? विद्यालयमा के राख्नु पर्यो भन्दा एउटा शैक्षिक वातावरण गुणस्तर राख्नु पर्यो, सुशासन राख्नु पर्यो। त्यो भनेको त सबैलाई थाहा छ होला। ल भन्नु त 17को कुन हो भन्दा
प्रको है। प्रले व्यवस्थापन समितिसँग पनि राख्न सक्छ, शिक्षकसँग पनि सक्न सक्छ, गाउँ शिक्षा समिति सक्छ। त्यही भएर खासै सिकाउन पर्दैन यसलाई, मलाई थाहा छ। तपाईँलाई एकदम खोजेको धेरै साथीहरूले चाहिँ राष्ट्रिय शिक्षक प्रारूप 2072बाट एउटा क्वेसन आउँछ, फिक्स आउँछ। यसको बारेमा मैले आज अलिक विस्तृत सिकाइदिन्छु है, सम्झिने आइडिया। शिक्षकको सक्षमताको प्रारूप 2072 अनुसार सिकारुलाई सिकाइप्रति उत्साहित बनाउन, विषयवस्तु स्पष्ट पार्न है, निर्देशन अनुरूपको कार्यमा सहभागी गराउन तथा शैक्षिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ, कुन सक्षमतासँग सम्बन्धित छ भनेको छ, कुन सक्षमतासँग सम्बन्धित छ भनेको छ है। के गर्ने भनेछ भन्दा अनुसार भनेछ, सिकाइलाई सिकाइप्रति उत्साहित बनाउने है, विषय वस्तुप्रति स्पष्ट बनाउने है, निर्देशन दिने है, सहभागी गराउने अनि शैक्षिक परामर्श दिने भनेको परामर्श दिने भने कक्षा व्यवस्थापनमा हो 18को है। 18को यहाँ के भनेछ भन्दा विषयवस्तु स्पष्ट बनाउने भनेको यो छ नि, परामर्श दिन भनिन्छ। परामर्श दिनु भनेकै सहकार्य किन हो, सहकार्य गर्ने होइन। अर्को छ सिकारुप्रति उत्साहित बनाउने। यो सञ्चारका माध्यमहरू छन् नि, सञ्चारका माध्यम छन् नि, त्यसले चाहिँ के गर्छ, सञ्चार तथा सहकार्यले चाहिँ एकदम उत्साहित बनाउँछ अनि त्यसपछि सहभागी बनाउँछ, शैक्षिक परामर्श दिन। 18को हेर्छु है त म। अठारको बी। है, सञ्चार तथा सहकार्य। यो मैले सबै यो सिकाइदिन्छु। यो प्रारूप 2076 8वटा उहरू छन्, सक्षमताहरू छन्, त्यो म सिकाइदिन्छु है आज है, एकैछिनपछि। ल यो एकदम इम्पोर्टेन्ट छ। शिक्षक सक्षमताको प्रारूप 2076 अनुसार शिक्षकका सक्षमता कति? शिक्षकका सक्षमता कति? 8। शिक्षकका सक्षमता कति? 8 भनेको मतलब तपाईँहरूले अब लाइसेन्स निकाल्नु भने कतिसम्म पढाउन पाउँछ? 8सम्म है। निमावि भनेको 8सम्म पढाउने हो किन हो, त्यही भएर 8सम्म। शिक्षकका सक्षमता कति? तपाईँहरूको सक्षमता कति भयो अब? 8। सम्झिने, शिक्षकका सक्षमता कति? 8। तपाईँहरूले पढाउने कतिसम्म? 8। त्यही भएर शिक्षकका सक्षमता कति? 8 सम्झिनु। अब शिक्षकका सक्षमताहरू के हुन् त्यो पढेपछि बल्ल यो पढौँ है। त्यो पढेपछि शिक्षकका सक्षमताहरू मैले यहाँ लेखिदिएको छु। असल शिक्षकमा हुनुपर्ने सक्षमताहरू कतिवटा छन्? 8वटा है। असल शिक्षकमा है, असल शिक्षक सुरुमा म सूत्र बनाइदिन्छु। ल यहाँ चाहिँ मैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, फेरि लेखिदिन्छु, जसले अटाएन कि।
ल सूत्र छ कि 8वटा सम्झिनै पर्छ, 100% सम्झिनुपर्छ है। ल म सम्झाइदिन्छु। तपाईँले 20 दिनसम्म शिक्षण गर्नुभयो एउटा विद्यालयमा। कति दिनसम्म? 20 दिनसम्म। 20 दिनसम्म शिक्षण गरेर है, 20 दिनसम्म शिक्षण गरे, शिक्षण आयो। 20 दिनसम्म शिक्षण गरेर कसलाई शिक्षण गर्नुभयो? बालबालिकालाई। बालबालिका सिकाइहरू सम्बन्धी ज्ञान एमा हुनु पर्यो। शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान एमा आयो है। 20 दिनसम्म शिक्षण गरेर 20 दिनसम्म शिक्षण गरेर तपाईँले कति दिनसँग? 20 दिनसम्म शिक्षण गर्नुभयो। कसलाई शिक्षण गर्नुभयो? बालबालिकालाई शिक्षण गर्नुभयो। कसलाई शिक्षण गर्नुभयो? बालबालिकालाई। कुन विषय? वातावरण। वातावरण है, सिकाइ वातावरण। कुन विषय? सिकाइ वातावरण गर्नुभयो। सिकाइ वातावरणमा कसरी पढाउनु भयो भन्दा सञ्चारको माध्यमबाट। सञ्चार भनेको कम्प्युटर प्रयोग गरेर गर्नुभयो है। के गर्नुभयो अरे? 20 दिनसम्म शिक्षण गर्नुभयो। 20 दिनसम्म विषयवस्तुको ज्ञान। शिक्षण गर्नु भनेको शिक्षण सिकाइमा तौर तरिका। यो त अप्सनमै आउँछ। हामीले यति टपिक्स मात्र जान्न पर्यो, हो कि नै? 20 दिनसम्म शिक्षण गर्यो। 20 दिनसम्म चाहिँ के गर्नु? विषयवस्तु। 20 भनेको विषयवस्तु सम्झिनु है। 20 भनेको विषयवस्तु है। 20 दिनसम्म शिक्षण गरेर कसलाई शिक्षण गर्नुभयो भन्दा बालबालिकालाई। कसलाई शिक्षण गर्नुभयो? बालबालिकालाई कि है। बालबालिकालाई शिक्षण गर्नुभयो। तपाईँ त आधारभूत तह भनेको 8सम्म पढाउने मान्छे हो, लाइसेन्स निकालेपछि। त्यो भनेको बालबालिका हुन् कि हो? त्यो बालबालिकालाई शिक्षण गर्नुभयो। कुन विषयमा? वातावरण र कक्षा व्यवस्थापन है। कक्षा व्यवस्थापन कुन विषय रे? सिकाइ वातावरण। वातावरण विषयमा है। वातावरणलाई सम्झ अलि अप्ठ्यारो छ, सम्झिनु। वातावरण विषय पढाउनु भयो है। कसरी पढाउनु भयो भन्दा सञ्चार र सहकार्य गरेर। सञ्चार पनि गर्नुभयो, सहकार्य पनि गर्नुभयो कि। सञ्चार पनि गर्नुभयो, सहकार्य पनि गर्नुभयो है। सञ्चार पनि गर्नुभयो, सहकार्य पनि गर्नुभयो। सञ्चार पनि गर्नुभयो, सहकार्य पनि गर्नुभयो है। अब तपाईँले दिनदिनै पढाउनु पर्यो, निरन्तर पढाउनु पर्यो। निरन्तर है, निरन्तर पढाउनु पर्यो। के गर्नु पर्यो? निरन्तर पढाउनु पर्यो। निरन्तर पढाइसकेपछि के हुन्छ? कानुनी आधार पाइन्छ कि। प्रहले पनि माया गर्छ, व्यवस्थापन समितिले माया गर्छ है। निरन्तर पढाउनु पर्यो है। सञ्चार गरेर पढाउनु भयो। कसरी पढाउनु? निरन्तर। 7 दिन शनिबार पनि पढायो भन्ने सम्झिनु कि यो सम्झिनु एक्जामसम्म। अनि बल्ल सूचना तथा सञ्चार प्रविधिको सम्बन्धी ज्ञान भनेको मतलब बल्ल तपाईँ राम्रो गरिस् भनेर सूचना पाउनुभयो। तपाईँले प्रहरुले व्यवस्थापन समितिले चाहिँ के भन्यो? राम्रो गरिस् है। कानुनी आधार पाइसक्नुभयो। कानुनी आधार चाहिँ पाइसक्नुभयो, तर सूचना पनि पाउनुभयो है। सूचना पनि पाउनुभयो है। सूचना पनि। अब यहाँ तपाईँ झुक्किने क्वेसन छ। सूचना पहिला कि सञ्चार पहिला सर भन्नुहुन्छ? सूचना भन्दा स पहिला आउँछ कि स आउँछ कि पहिला सु? सञ्चार पहिला, सूचना पछि है। स भनेको पहिला, सु भनेको पछि। झुक्किने कुराहरू त हामीले दिमागमा राखिहाल्नुपर्छ। स भनेको कतिमा? 5 नम्बरमा सम्झिने। कसरी सम्झिने रे भन्दा 20 दिनसम्म शिक्षण गर्नुभयो। 20 दिनसम्म विषयवस्तु शिक्षण गर्नुभयो भनेको शिक्षण सिकाइका क्रियाकलाप तौर तरिका भयो। कसलाई पढाउनु भयो भने बालबालिका। बालबालिकालाई पढाउनु भयो। के पढाउनु भयो? वातावरण। सिकाइ वातावरण। वातावरण पहिला, वातावरण भन्ने पहिला विषय थोक्दैन, वातावरण पढाउनु भयो होइन। कसरी पढाउनु भयो? सञ्चार गरेर। सञ्चार, सूचना गरेर होइन कि सञ्चार। सञ्चार अब सु लेख्ने होइन, सञ्चार गर्नुभयो क्या तपाईँले। सञ्चार है। सञ्चार 4मा 5 छ, 5 नम्बरमा 4 छ। सञ्चार 4 हुनेमा 5 भयो है भन्ने सम्झने हुन्छ। सञ्चार 4 हुने ठाउँमा कति रहेछ? 5। 5मा सञ्चार रहेछ भन्ने सम्झने। सञ्चार कतिमा रहेछ? 5। कसरी? 4मा हुने बेलामा 5मा अब दिमागले खेलाइदियो नि त। अब यति भए सम्झिनुहुन्छ नि त होइन? हो। सञ्चार गरेर पढाउनु भयो। सञ्चार गरेर पढाउनु भयो। निरन्तर पढाउनु भयो। निरन्तर पढाइसकेपछि के भयो भन्दा कानुनी आधार पाउनुभयो तपाईँले। राम्रो टिचर, गुड टिचर है। गुड टिचर हुनुहुन्छ होला नि त तपाईँको मनमा, तपाईँको दिमागमा तपाईँलाई पढाउँदा। हो गुड टिचर, वा कस्तो गुड टिचर भन्नुहुन्छ नि, त्यस्तै हुनुभयो। अनि यो सूचना पाउनुभयो है। सूचना पाउनु भने तपाईँको कानमा आयो कि त्यो सूचना, सर गुड टिचर हुनुहुन्छ भन्थे, हिजो म भन्ने तपाईँले पाउनुभयो भन्ने कुरा सम्झिनु होला है त। साथीहरू कस्तो भयो कमेन्ट गर्नुहोस् त ल। बुझ्दै छ कि नै? बुझ्ने कुरा हो है। बुझ्दै छैन भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्। 22-23 गतिबाट म तपाईँलाई राम्रो समय दिन सक्छु। आत्तिने होइन, भर्खरै आत्तिने होइन, सुरुमा पढिन्छ है। पढिन्छ, मलजल गर्ने काम मेरो भयो, हुर्किने काम तपाईँको भयो। आनन्दले पढ्ने हो, टेन्सन नगर्नु होला। भए पास नभए अभ्यास भन्ने सम्झिनु होला। तर मेहनत चाहिँ यति गर्नुहोस् कि तपाईँ दुनियाँलाई छोडेर लाग्नुहोस् है। दुनियाँलाई छोडेर लाग्नुहोस्। मैले पढाएको कुरा सबै जान्नुपर्छ, सब जान्नुपर्छ।
सबै जान्नुपर्छ, मैले भनेको सबै जान्नुपर्छ है। भर्खर के अरे 20 दिनसम्म शिक्षण गऱ्यौँ, विषयवस्तुको शिक्षण तौर तरिका होइन, 20 दिनसम्म शिक्षण गऱ्यो। कसलाई शिक्षण गरेर भन्दा बालबालिकालाई शिक्षण गऱ्यो। के विषयमा? वातावरण, सिकाइ वातावरण सम्बन्धी है। सिकाइ वातावरण कसरी पढाउनु भयो? सञ्चार गरेर, सञ्चार 4 भन्ने ठाउँमा 5 भयो, 1 2 3 वातावरण अनि 5 सञ्चार गर्नुभयो। कसरी? निरन्तर। त्यसपछि के गर्नुभयो? तपाईँले चाहिँ कानुनी आधार पाउनुभयो, कानुनी सूचना पाउनुभयो। सक्को त यार, मैले त भर्खर जानेको हो, यस्तो आइडिया लगाइहाल्ने हो नि त है त। ल, विज्ञ, दक्ष तथा विशेषज्ञले नवप्रवेशी शिक्षकलाई शिक्षण सिकाइ सहजीकरण बारेमा सिकाउने। जस्तो कि अब म एउटा टिचर हुँ, तपाईँ नयाँ टिचर हुनुहुन्छ, अब म तपाईँलाई कसरी सिकाउने भन्ने कुरा छ कि कसरी सिकाउने प्रक्रिया के हो भनेको मेन्टरिङ है। मेन्टरिङ सम्झिनु। मेन्टल टिचरले सिकाउँछ भने मलाई मेन्टल सम्झिनु, तपाईँले चाहिँ मेन्टरिङ सरले सिकाउनु भयो। सर पहिला विज्ञ हुनुहुन्थ्यो, दक्ष हुनुहुन्थ्यो, विशेषज्ञ हुनुहुन्थ्यो, अब म नवप्रवेशी छु है, शिक्षकलाई मैले कसरी सिकाउनुहुन्छ सरले भन्दा मेन्टरले एकदम दिमाग लगाइ सम्झिनुहुन्छ भन्ने कुरा सम्झिनु है। मेन्टरिङ, पेसागत तालिम, अरू यता अप्सन अझ तल छन् 2टा, शिक्षक सञ्जाल, उपचारात्मक सम्झिन सक्नुहुन्छ दिमागमा, तर मेन्टल सरले सिकाउनुहुन्छ भनेर सम्झिनु ल। तपाईँ नयाँ टिचर हुनुहुन्छ, म पुरानो टिचर छु, तपाईँलाई मैले कसरी सिकाउँछु? मेन्टरिङ है। रिङ भनेको गोलो तरिकाले सिकाउनु सर भन्नु है। बुझिन्छ नि होइन र? ल અહીં भर्खर पढेको कुरा आइसक्यो है। शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार पेसागत विकासको कार्यक्रम कुन होइन भनेछ? कुन होइन? शिक्षक तालिम त पेसागत एकदम दक्ष बनाउनको लागि तालिम चाहिन्छ, आवश्यक। सो प्रयत्नमा आधारित सिकाइ यो पनि चाहिन्छ। अनुभव आदान प्रदान गरेमा त्यो पेसागत विकास हुन्छ, तर कार्यमूलक अनुसन्धान भनेको हुँदैन। यो कार्यमूलक अनुसन्धान के हो भन्ने सम्झिनुहुन्छ भने यो शिक्षकले गर्ने हो है, विद्यार्थीले होइन, शिक्षकले गर्छ। शिक्षकले के गर्छ भन्दा अब कसरी पढाउने मैले अनुसन्धान गर्नु पर्यो के। जस्तो कि तपाईँहरूले मैले जति पढाउनु बुझ्नु भएन भने मैले तपाईँलाई के गर्छु? अब आइडिया लगाउँछु, अब यो तरिकाबाट बुझ्नु भएन अर्को तरिकाबाट पढाउँछु भनेर अनुसन्धान गर्नु पर्यो के। त्यसलाई चाहिँ के भनिन्छ? कार्यमूलक। सो सुधार, शिक्षकको पनि सुधार्ने कि शिक्षकले म कसरी पढाउनु भनेको सो सुधार, एकदम आफूलाई सुधार्ने भनेकै कार्यमूलक अनुसन्धान हो है, अरूले सुधार्ने होइन। तपाईँले पढाउनु लाग्नु भयो भने तपाईँले आफै सुधार्नु भयो भने त्यो कार्यमूलक अनुसन्धान है, त्यस्तरी सम्झिनु है होइन र हो। अब तपाईँ नयाँ टिचरलाई पुरानो टिचरले कसरी सिकाउने रे, कसरी परामर्श गर्ने रे भन्दा मेन्टरिङ एकदम दिमाग लगाउने। पानी पिउनु साथीहरू सबैले। ल थकाइ मान्ने होइन साथीहरू, एकदम फ्रेस हुनुपर्छ, एकदम फ्रेस आनन्दले। बुझ्यो होइन भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्। बुझिन्छ, आनन्दले बुझिन्छ है। आइडिया लगाएर पढ्नुहोस्, आइडिया भनेको खतरा हुनुपर्छ। ल अर्को छ प्रश्न नम्बर 21मा राष्ट्रिय शिक्षा नीति 2076मा गुणस्तरीय शिक्षाका सम्बन्धमा दत्तका आधारमा शिक्षकको निरन्तर पेसागत विकास कार्य सञ्चालन गर्ने नीति ल्याएको छ भनेको छ। यो भनेको सक्षमतामा आधारित है, मलाई त्यस्तो लाग्छ, सक्षमतामा आधारित। 21को सही एन्सर कुन हो? 21को सही एन्सर कुन हो? सक्षमतामा है, अरूमा नसम्झिनु, सक्षममा। यो 76को नीति अनुसार निरन्तर पेसागत विकास भनेको सक्षमतामा आधारित गरिन्छ। ल अर्को छ एकदम इम्पोर्टेन्ट क्वेसन, आइएमपी क्वेसन है यो। आइएमपी बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृति भयो भन्दा यो 6 7 8 9 सम्झिनु। 6 7 8 9 लगा 6 7 8 9 सम्झिनु। आइडिया सजिलो छ। 6 7 8 9 है। यो बालमैत्री भनेको
6 7 8 9 सक्कु। मैले अलिक धेरै तरिका दिइनँ है। अर्को, विद्यार्थीको प्रतिभा प्रस्तुतनका लागि शिक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ भनेको शैक्षिक, यो त सबै भयो नि त होइन। अब परामर्श नि दिन पऱ्यो तपाईँहरूलाई। मैले अब पढ्नुपर्छ साथीहरू भने नि त, परामर्श दिएँ, उत्प्रेरणा प्रदान गरेँ। ल साथीहरू अब पास भइन्छ ढुक्क हो। जहाँ तपाईँले 5 नम्बर अहिले जान्नुभयो, मैले 15 नम्बरको सिकाउँछु, अब 5 नम्बर त झटाएर हाने मिल्छ। सक्को त यार, यो परामर्श हो किन, उत्प्रेरणा हो किन हो। अनि परामर्श भनेको पढ्नुपर्छ। अनि तपाईँलाई मैले छुट्टै होइन, नजानेको क्वेसनहरू मलाई म्यासेज गर्नुभयो भने मैले सिकाइदिएँ भने त्यो परामर्श है। कार्य विभाजन र मार्गदर्शन भनेको यो भइहाल्यो। कार्य विभाजन गरेर सिकाउनुपर्छ। यो त सजिलो भयो नि त होइन र, ठिक छ। अर्को छ, निरङ्कुश नेतृत्वका विशेषता कुन हो भनेको छ। नेता आफैले शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने, जिम्मेवारी निर्धारणमा समर्थकहरूसँग छलफल गरिने, निर्णय प्रक्रिया कम प्रभाविक हुने, समर्थकहरूका रुचि, इच्छा तथा आवश्यकताहरूको सम्बोधन नहुने भनेको छ 24 को। यसमा चाहिँ यो हुनुपर्छ है, गलत छ होला, टाइपिङ मिस्टेक छ होला 24 को। बी। निरङ्कुशको त यही 100% नै हो है साथीहरू, गलत छ। किनभने समर्थकहरूको इच्छा अनुसार हामीले चाहिँ संशोधन हुँदैन के। प्रश्न नम्बर 25, अभिलेख सिर्जना भएदेखि त्यसको अन्तिम थानको नलागुन्जेलसम्म अभिलेखको जीवन चक्रलाई नियन्त्रण गर्ने प्रक्रिया नै अभिलेख व्यवस्थापन हो। यो भने कसको? कुनै पनि अभिलेख सिर्जना गर्नुभयो है, कुनै पनि अभिलेख सिर्जना गर्नुभयो, त्यसको व्यवस्थापन नजलाउँदासम्म है, नजलाउँदासम्मको लागि यो प्रक्रिया छन्, सबै प्रक्रियालाई व्यवस्थापन, अभिलेख व्यवस्थापन हो। यो भने कसको भनेको छ, यो भने कसको भनेको छ। यो भनेको जिन के क्विलओल्ड है। ओल्ड, अब ओल्ड भनेको विश्व, त्यो सिर्जना भएदेखि जलाउँदासम्म भनेको विश्व हो किन, त्यो एउटा डकुमेन्टको विश्व हो। ओल्ड है, ओल्ड भन्ने सम्झिनेमा ओल्ड। सिर्जना भएदेखि नजलाउने, थानको नलागाउनु भनेको नजलाउँदासम्म है। जस्तो कि तपाईँले पत्र पाउनुभयो, त्यसलाई पत्रलाई सम्बन्धित ठाउँमा पुर्याउनु भयो, त्यो सम्बन्धित ठाउँमा राख्यो, त्यसको कार्यान्वयन गर्यो, अब त्यो जलाउनु पऱ्यो। उदाहरणको लागि तपाईँले उ गर्नु पऱ्यो, परीक्षा दिनुभयो, तपाईँको परीक्षा कपी सम्बन्धित कार्यालयमा गयो, त्यहाँ गएर चेक जाँच गराइयो, त्यो चेक गरिसकेपछि रिजल्ट निकाल्यो, रिजल्ट निकालिसकेपछि 1 वर्षसम्म त्यो राखिन्छ, त्यसपछि के गरिन्छ, जलाइन्छ। भनेको त्यो एउटा कपीको त जिन्दगी ओल्ड, विश्व चाहिँ त्यही हो कि प्रोसेस भएको होइन। जलाइसकेपछि सुरु सिर्जना भएदेखि थानको नलगाउनु भनेको त्यो सिर्जना ओल्ड हो कि त्यो कपीको ओल्ड हो किन, सबै विश्व हो किन हो, त्यही भएर ओल्ड सम्झनु। जिन के क्विलओल्ड है, सम्झिनु होला। कार्यालय सञ्चालन तथा व्यवस्थापनमा गतिशीलता ल्याउने तत्त्व कुन हो? गतिशीलता ल्याउने भनेको सङ्गठन, गतिशीलता ल्याउने भनेको सङ्गठन भनेको सङ्गठनले गतिशील ल्याउँछ, त्यो थाहा छ है। बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूलाई कति समूहमा विभाजन गरिन्छ? ल कमेन्ट गर्नु, 27 को चाहिँ कमेन्ट गर्नु, ल भन्नु। चार समूहमा बहुकक्षा बहु भने त्यो आन्ध्र प्रदेश के भारतबाट आएको थियो है। यो भारतबाट बहुकक्षा बहु शिक्षण भने कस्तो, तपाईँलाई जान्न मन लाग्छ भने यसमा चाहिँ विभिन्न उमेरका बालबालिकाहरू आफै खेल्दै सिक्दै एउटा कक्षामा हालिदिने, त्यो ठुलो सानो भन्ने कुरा भएन के होइन।
2-3टा कक्षाको एकै ठाउँमा हालेर पढायो भने आफ्नो क्षमता जस्तो छ सिक्दै गर्दै सिक्दै छ आफ्नो क्षमता अनुसार सिक्छ है त्यसलाई छोडिदिने भनेर भनेको छ। यसमा चाहिँ शिक्षकको आवश्यक नै पर्छ, शिक्षकको आवश्यक नभए पनि हुन्छ, विद्यार्थी बिच पनि समन्वय हुन्छ। यस्तो छ। बहुकक्षामा 4 जना सम्झिनुहोस्, 4वटा सम्झिनु। बहुकक्षा बहु स्तर 4-4वटा भन्छ, 4 समूह है सम्झिनु। विद्यालय सुधार योजना आयो भने कहिलेदेखि भयो भनौँ भने 56-57 हो है। कार्यान्वयनमा आएको भने 57 छोडेर विद्यालय सुधार योजना भन्यो भने त्यो परीक्षण गरिएको भनेको 56-57 है। 56-57 अर्को फेरि 58-59 चाहिँ कार्यान्वयन भएको, 58-59 चाहिँ कार्यान्वयन भएको, 58-59 चाहिँ यो त्यही भएर दुइटै सिकाएको कुराहरू। 56-57 चाहिँ यो विद्यालय सुधार योजना परीक्षण गर्यो, परीक्षण भनेको लागू भयो भनेको सम्झिनुहुन्छ। अर्को फेरि 58-59 चाहिँ के हो कार्यान्वयन भएको है, कार्यान्वयन भएको सम्झिनु भयो। ल कुनै पनि विषयमा सबै विद्यार्थीहरूले ज्ञान सिप तथा धारणा प्राप्त गर्न पाठ्यक्रमले निर्देश गरेका उद्देश्यहरूलाई कस्तो उद्देश्यको रूपमा लिन्छ? पाठ्यक्रमले निर्देशन गरेको ल पाठ्यक्रमले निर्देशन गरेको यो पाठ्यक्रम भनेको साधारण उद्देश्य भनेको लामो समयपछि प्राप्त गर्ने, विशिष्ट उद्देश्य भनेको तत्काल एकदम जस्तै कक्षामा तपाईँले पढाउँदै हुनुहुन्छ, जस्तो कि बल पढाउनु भयो भने बलको परिभाषा भन्नुभयो नि है, त्यो विशिष्ट उद्देश्य राख्नु भयो नि, त्यो भनेको तत्काल हो। विशिष्ट उद्देश्य भनेको तत्काल, साधारण उद्देश्य भनेको पछि। यो पाठ्यक्रमले चाहिँ धेरै पछि लामो समयपछि बल्ल उज, त्यही भएर पाठ्यक्रम निर्देशन भनेको साधारण है। हामीले विशिष्ट सम्झिनु चाहिँ तपाईँहरूलाई थाहा छ, तर साधारण किनभने पाठ्यक्रमले लामो समयपछि बल्ल अपेक्षा गरेको हुन्छ नि त उद्देश्यहरू, त्यही भएर साधारण उद्देश्य। यसलाई सम्झिनु भयो नि त भनेर सजिलो छ। ल ठिक छ। 30 व्यक्तिले अनावश्यक पर्ने ज्ञान सिप प्रविधि तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रणलाई के भनिन्छ? सम्मिश्रण के भनिन्छ ल भन्नु? सक्षमता भनिन्छ है। सिप पर्ने भनेको सक्षमतामा हो, सिप भनेको सक्षमतामा है, सिप भनेको सक्षमतामा। अर्को छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत कक्षा 1-3 वार्षिक कति कार्य घण्टा र यसलाई म बुझाइदिन्छु ल। कार्य घण्टा र एउटा कार्य घण्टा हुन्छ हेर्नु साथीहरू है, कार्य घण्टा हुन्छ। अर्को पाठ्य घण्टा हुन्छ, पाठ्य घण्टा। कार्य भनेको धेरै हो, लामो धेरै हुन्छ, यसमा धेरै हुन्छ। पाठ्य घण्टा भनेको थोरै हुन्छ है। मातृभाषा र नेपाली 5-5 हो, मातृभाषा र नेपाली 5-5 हो, अरू सबै 4 हुन् है। विज्ञान सामाजिकहरू सबै 4 हुन्। मातृभाषा र नेपाली, यो मातृभाषा यो नेपाली, यसलाई 32 ले गुणन गर्ने, यसले 32 ले गुणन गर्ने भने जति आउँछ त्यति, यसलाई 32 ले गुणन गर्दा है, 32 लाई 5 लाई 32 ले गुणन गर्ने है, 5 लाई 32 ले है, 5 लाई 32 ले गुणन गर्ने। के गर्ने रे? यो कक्षा 1-3 को है, कक्षा 1-3 को कार्य घण्टा र पाठ्य घण्टा। कार्य भनेको धेरै, पाठ्य भनेको थोरै भनेको यो मातृभाषाको कति 5, मातृभाषाको 5, नेपालीको पनि 5 है, नेपालीको पनि के 5, नेपालीको पनि 5, मातृभाषाको पनि 5, 5 × 32, 5 × 32 भनेको 160 के भयो?
यो। अब नेपालीको पाठ्यघण्टा कति छ भनौँ भने नेपालीको कार्यघण्टा भनेको धेरै, कार्यघण्टा कति छ भनौँ भने 160 चाहिँ हुने भयो। कसरी 32ले गुणन गर्ने कि 32ले गुणन गर्ने है। 32ले कतिले गुणाउने 5ले गुणाउने। नेपालीको 5, मातृभाषाको 5, अरूको 4। अब सामाजिकको एमा सामाजिक छ, सामाजिक नभएर अङ्ग्रेजी आयो। अङ्ग्रेजी आयो भने कति 32 × 5 है। 32 × 5 गर्ने है, जति आउँछ उति। 32 × 4 सरी 4। मातृभाषाको 5, नेपालीको 5, अरूको सबैको 4 है। सम्झिनु 6वटा विषय हुन्छ। 32 पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासले पहिलो चरणमा के गरिन्छ? पाठ्यक्रम विकासको पहिलो चरण, पाठ्यक्रम विकासको पहिलो चरणमा के गरिन्छ भने पाठ्यक्रम विकासको पहिलो चरण, पाठ्यक्रम विकासको पहिलो चरण भनेको आवश्यकताको पहिचान, आवश्यकताको पहिचान है। आवश्यकता पाठ्यक्रम के छन्? आवश्यक पाठ्यक्रम विकास गर्नको लागि के आवश्यक चाहिन्छन् भने आवश्यकताको पहिचान गर्ने। सजिलो हो ल। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 10 का सन्दर्भमा कुन कथित हैन त्यो भनाइ चाहिँ ठीक छैन भनेको छ। कुन भनाइ ठीक छैन भनेको छ है। 33 को कुन भनाइ ठीक छैन भनेको छ। बालबालिकाहरूले आफ्नो मातृभाषामा सिक्न पाउने 10 सम्म मातृभाषामा शिक्षा प्रदान गर्ने भाषागत विषयहरूको पठन पाठन सम्बन्धित भाषामा नै गर्नुपर्ने हैन। सिकाइ र विषय र सिकाइको क्षेत्रका आधारमा बहुविषयात्मक र अन्तर विषयात्मक ढाँचामा प्रस्तुत रहेको। माथिका सबै ठिक छन् भनेको माथिका सबै ठिक छन् र मातृभाषामा पनि पाउँछ है। विषयगत भनेको भाषागत विषय भनेको नेपालीमा विषय इक्जाम दिने भन्ने छ हैन। अनि त्यसपछि अङ्ग्रेजीको अङ्ग्रेजी हैन। त्यस्तो छ सब माथिका सबै ल। आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू कति छन् है। 12वटा छन्, म सबै सम्झिन्छु। 1 देखि 3, 4 देखि 5, 6 देखि 8 सक्षमताहरू है। सम्झिने आइडिया सिकाइदिन्छु। सक्षमताहरू सबैको सक्षमता 6 देखि 8, 9 देखि 10 अनि 11 देखि 12, 11 देखि 12 अर्को 9 देखि यता लेखेँ साथीहरू 9 देखि 12, 11 देखि 12, 9 देखि 12 फरक हो फेरि ल। अनि बाल शिक्षा अर्को 1 र 8, 1 देखि 8 है। 1 देखि 8 भनौँ भने बाल शिक्षा कता हो? बाल शिक्षा भनौँ भने 6, बाल शिक्षा भनौँ भने 6 को डबल 1 8। आधारभूत भनौँ भने आधारभूत भनौँ भने 12 1 8 को सक्षमता कति छन्? 12 है। अर्को छ 1 र 3 को डबल प्लस 1, डबल अथवा डबल प्लस 1 हुन्छ है। डबल अथवा डबल प्लस 1। 3 को डबल कति? 6 प्लस 1 भनेको 7, प्लस 1 भनेको 7 आइछ। प्लस 1 कि डबल कि प्लस 1 है। कि डबल हुन्छ प्लस 1 भनेको 7। 4 को डबल कति हुन्छ? 8। 4 र 5 मा कति हुन्छ? 8। 6 र 8 मा कति? डबल प्लस 1 6 दुना 12 प्लस 1 13। 9 10 11 9 10 11 लगातार आयो। 9 10 11। अब 10 11 12 गराउनु 10 11 12 11 12 मा सक्षमता कति छन् भनेको 10। 9 10 मा कति छन्? 11। यसो सम्झिने कि 6 को डबल 12 प्लस 1 13 यसो सम्झिने है। अर्को 9 देखि 12 मा सक्षमता कति छन् भने 9 मा 12 जोड्दा 3 फरक हुन्छ। अब यता 3 फरक भएर 15 बनाउने है। यसरी सम्झिनु है। सजिलो छ। 1 8 मा कतिवटा? 12वटा। घटना अध्ययन विधिको प्रयोग सर्वप्रथम कसले ल्याएको? घटना घट्नु भनेको के हो? कसरी घट्छ भन्दा चिप्लेर लिप्ले सम्झिने। चिप्लेर लिप्ले चिप्लेर लिप्ले। घटना कसरी हुन्छ रे? लिप्लेर। अब आज बर्खाको समय हैन।
घटना कसरी घट्छ अरे लिपले घटना सम्झिँदा बित्तिकै लिपले सम्झिनु है घटना समस्या भन्दा बित्तिकै पोल्यो सम्झिनु जज पल्यो भने पोल्यो भनी सम्झिनु है जज पाल्यो पोल्यो भनी सम्झिनु है छलफल छलफल सुकरात भनेको रात रात पर्दा के हुन्छ बुढाबुढीको प्रश्न उत्तर हुन्छ प्रश्न उत्तर कसले गरेकै छन् सुकरातले गरेकै छन् अन किलप्याट्रिक भन्यो भने किलप्याट्रिक भनेको परियोजना परिहरूले के गर्छन् किल गर्छन् मार्छन् हामीलाई सम्झिनु है सजिलो छ सुकरात भनौँ भने रातमा के गर्छ हामी प्रश्न उत्तर बुढाबुढीसित प्रश्न उत्तर गर्छौँ है अनि फ्रेडरिक लिपले भनेको चिप्ले केमा चिप्ले घटना घटेर चिप्लिन्छ अन किलप्याट्रिक भनेको किल भनेको परियोजना किल परिहरूले के गर्छन् मार्छन् फेरि परियोजनामा आधारित भनौँ भने परियोजनामा आधारित भनौँ भने आधारित भनौँ परि भन्दा बित्तिकै परियोजना भन्दा फेरि किल मार्छन् आधारित भयो भने कि जोन डिबे जोन भनेको जोन डिबेलस हो जोन डिबे सम्झिनु हे सजिलो छ खासै अप्ठ्यारो त मलाई लाग्दैन के अरे तपाईँलाई पनि खासै अप्ठ्यारो लाग्दैन आजभोलि मलाई थाहा छ तलका मध्ये कुन चरणमा सिकाइजन्य क्रियाकलापहरू सञ्चालन गरिन्छ भनेको छ सिकाइ ल आफै क्वेसनले आफै एन्सर भन्छ कि सिकाइजन्य क्रियाकलाप गर्ने भनेको ज्ञान निर्माण क्रियाकलाप गरेपछि बल्ल ज्ञान निर्माण हुन्छ भन्ने कुरा मैले सम्झेको है सिकाइको क्रियाकलाप गरेपछि ज्ञान निर्माण हुन्छ भन्ने कुरा तपाईँले सम्झिनु होला अर्को छ व्यक्तिको बुद्धि सिकाइ उपलब्धि झुकाव रुचि व्यक्तित्व जस्ता मनोवैज्ञानिक पक्ष र सामाजिक गुणसँगै सम्बन्धित मापनलाई के भनिन्छ भनेको छ 37 को मनोवैज्ञानिक मापन है मनोवैज्ञानिक मापन मनोवैज्ञानिक पक्ष भनेकै मनोवैज्ञानिक मापन क्वेसन एन्सरमै त्यही एन्सर हुन्छन् कि कुनै कुनै ल तलका कथन मध्ये निदानात्मक मूल्याङ्कनसँग कुन मिल्दैन भने मिल्छ र मिल्दैन भने क्वेसन झुक्काउँछ मिल्दैन भने मिल्ने धेरै छन् नमिल्ने थोरै हुन्छन् सुधारात्मक तथा उपचारात्मक मिल्यो भयो है यो मिल्छ यो मार्गदर्शन तथा परामर्श दिने यो निदानात्मक भनेको परामर्श भनेको मतलब कस्तो नि तपाईँहरूलाई मैले जति पढाइन जान्नु भएन नि जान्दै जान्नु भएन कि कसम भनेपछि मैले के तपाईँलाई छुट्टै मेरो कोठामा बोलाएर हैन आनन्दले परामर्श दिएर हैन तपाईँको नजानेको के पक्ष छन् उतारेर त्यसलाई दिनुलाई परामर्श भनिन्छ कि यो निदानात्मक भनेको त्यही गर्ने हो विद्यार्थीलाई जति पढाइन जान्दै जानेन भने छुट्टै आनन्दले त्यसलाई अध्ययन गरेर सिकाउनलाई निदानात्मक भनिन्छ अर्को निर्माणात्मक कताको हो निर्माणात्मक भन्यो भने विद्यालयमा जानेनन् भनेपछि सर जानिन भन्दा बित्तिकै उत्तर दिनुभयो भने त्यो निर्माणात्मक निर्णय भनेको त कक्षा चढाउने सबलाई छ निर्माण भनेको उत्तिखेर सिकाइदिने कि भर्खर तत्कालै सिकाइदिने तपाईँले पढाउँदै मैले पढाएँ नि यहाँ चिप्लेर लिप्ले भने नि घटना घट्ने केस कसरी साथीहरू चिप्लेर तपाईँले सर कहाँ फ्रेडरिक पनि छ भन्नुभयो भने हो मैले सर फ्रेडरिक होइन भन्दा हो भनेर सिकाइदियो भने त्यो के भयो निर्माण गरिहाल्यो कि उत्तिखेर है निदानात्मक भनेको अझै सिकाएर पनि जान्नु भएन तपाईँलाई छुट्टै राखेर त मजासँग सिकायो भने त्यसलाई निर्माणात्मक भनिन्छ है ल साथीहरू मजा आछ कि नै कमेन्ट गर्नुहोस् त ल साथीहरू सबै साथीहरूले ल मजा आयो कि नै ल भन्नुहोस् मजा आयो कि नै यस्तो हामीले यो मोडल सेट चाहिँ गर्नुपर्छ एक हप्तामा एउटा मोडल सेट चाहिँ गर्नै पर्छ है मोडल सेट गर्नुपर्छ किनभने हाम्रो दिमाग कतिको टिपिराख भनेर चेक गर्न पहिला सुरु बुक पढ्ने त्यसपछि मोडल सेट हो हप्तामा एउटा मोडल सेट चाहिँ गर्नै पर्छ हामी 38 मा छौँ अनिको सिकाइजन्य समस्या समाधान गर्नु विद्यार्थीको सिकाइ स्तर निर्धारण गरिन्छ र गरिन्न परामर्शमा चाहिँ निदानात्मक चाहिँ गरिन्न है सुधारात्मक पद्धति अनुसार उपचारात्मक पद्धति अनुसार शिक्षण गरिन्छ त्यो ठिक छ त्यसलाई परामर्श दिइन्छ ठिक छ त्यो पनि समस्याको समाधान गरिन्छ तर स्तर निर्धारण चाहिँ गरिन्न है यो गरिन्न यो मिलेन समानताको गुणाङ्कको आधारमा
विश्वसनीयता शिक्षण यो विधिहरू छ नि परीक्षणको विधिहरू हैन यो परीक्षण पुनः परीक्षण अर्धविभाजन समानान्तर कुडर हो यो कुडर रिचार्डसन हो के रिचार्ज खान्छ नि अहिले त्यो रिचार्डसन समानताको गुणाङ्कको आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो विश्वसनीयता गणना गर्ने विधि कुन हो भनेको छ समानताको आधारमा समानता भन्दा बित्तिकै कुनै एन्सर यहीँबाट हुन्छ समानान्तर समानताको आधार भनेको समानान्तर प्रारूपमा है 40 को हेरौँ निबन्ध प्रश्नोत्तरहरू छन् नि निबन्ध प्रश्नोत्तरको निबन्धात्मक प्रश्नका अवगुण भनेको अब बेफाइदाहरू के हुन् भनेको छ माथिको सबै त भइहाल्यो सबै एकैवटा प्रश्न समावेश गर्न नसकिने एउटा क्वेसनमा 10 नम्बरको हुन्छ अनि कहाँबाट हुन्छ लेख्न सकिन्छ हैन यो त सबैले मिलाउनु हुन्छ 41 को हेर्नुस् लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कतिवटा ग्रेडहरू छन् अहिले आजभोलि ल भनौँ आजभोलि कतिवटा ग्रेड छन् झुक्किनुहुन्छ सबै साथीहरू मलाई थाहा छ किन झुक्किने कुराहरू म पहिले भनिदिन्छु लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार लेटर ग्रेडिङ कति छन् लेटर ग्रेडिङ कति छन् आजभोलि लेटर ग्रेडिङ कति छन् ल भन्नु त लेटर ग्रेडिङ कति छन् भन्दा 8 78 भनेको 8 पहिला 9 वटा थियो अहिले 8 वटा छ है घटाएर है 8 वटा छन् है लेटर ग्रेडिङ सम्झिनु होला ल यसो छ लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विषयगत रूपमा आन्तरिक तर्फ उत्तीर्ण हुन उपलब्धि स्तर प्राप्त गर्नुपर्ने व्यवस्था छ तपाईँ पास हुनको लागि कुन ल्याउन पर्यो ल भन्नु अब बी त ल्याउने कुरै भएन सी पनि ल्याउने कुरा होइन सी र डीमा कुन हो ल भन्नु पहिला डी थियो है आजभोलि सी पास त्यो विषयगत रूपमा त्यो प्र्याक्टिकल बाहेक अरू हुन्छ नि थ्योरिटिकल लेख्ने कुरामा सी ल्याउनै पर्यो भन्न खोजेको छ है सी ल्याउनै पर्यो भन्ने कुरा छ ल शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो भनेको छ शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो भनेको छ है शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो भनेको छ है 42 को ल भन्नु त शिक्षा क्षेत्रमा विभिन्न शैक्षणिक समस्याहरू समावेश भइहाल्यो अनुसन्धानका विभिन्न निष्कर्षलाई शिक्षा क्षेत्रमा प्रयोग गर्न सिकाइ सहजीकरणमा नयाँ विधि तथा प्रक्रियाको प्रयोग गर्न माथिका सबै भनेको छ 42 को त सबै हुने कुरा भइहाल्यो यो सबैलाई थाहा छ सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो भनेको छ सिकाइ सहजीकरण एकदम सहजीकरण गर्ने सिकाइमा सहजीकरण गर्ने है सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो भनेको घटना कार्यमूलक शैक्षिक अनुसन्धान सर्वेक्षण ल यो भनेको सर्वेक्षण गर्यो भने सिकाइ सहजीकरण भयो सर्वेक्षण गर्यो भने सिकाइ सहजीकरण भयो भन्ने कुरा सम्झिनु होला ल कार्यमूलक अनुसन्धानका चरणमध्ये यो सम्झिनु कार्यमूलक अनुसन्धानका 4 वटा चरणहरू छन् त्यो सम्झिनै पर्छ है म तपाईलाई यो पनि आइडिया दिन्छु कार्यमूलक अनुसन्धानका चरणमध्ये अन्तिम चरण कुन हो भनेको छ अब तपाईले चाहिँ के गर्नु पर्यो एउटा सूत्र बनाउँछ अब एउटा केटी राम्रो केटाले केटीले केटा है केटी के गर्नु योजना बनाउने पहिला सुरुमा योजना यो केटीलाई पट्टाउँछु भनेर योजना बनाउनु भयो केटीले फेरि केटा है यो सम्झिने आइडिया है कार्यमूलक अनुसन्धान हो नि त त्यो पनि पहिला के गर्नुभयो योजना बनाउनु भयो पहिला सुरुमा के गर्नुभयो योजना बनाउनु भयो है योजना बनाइसकेपछि के गर्नुभयो अवलोकन गर्नुभयो त्यो केटी कस्ती छ के छ यसलाई पट्टाउँछु भन्ने योजना भयो अब त्यसको बारेमा हेर्ने कि त्यसको हैन बानी बेहोरा सबै हेर्नु अवलोकन गर्नुभयो हैन अवलोकन गर्नुभएपछि के गर्नुभयो कार्यान्वयन भनेको पर्पज गर्नुभयो
या न वेन। कार्यान्वयन भनेको पर्पोज गर्नु है, पर्पोज नै गरिसक्नुभयो तपाईँले। अर्को प्रतिबिम्बन भनेको प्रतिबिम्बन छ। प्रति भनेको प्रतिफल भनेको के, प्रतिबिम्बन उताबाट यास अथवा नो के हुन्छ, प्रतिबिम्बन है। कार्यमूलक अनुसन्धानको चरणहरू लास्टमा के छ, प्रतिबिम्बन, प्रतिफल भने सम्झिने, प्रतिबिम्बन, कार्यमूलक अनुसन्धान सम्झिनु है, मजासँग सम्झिनुपर्छ है साथीहरू। कार्यमूलक अनुसन्धानको लास्टमा के छ, अझ एउटा कार्य भन्ने पनि भयो जस्तो लाग्थ्यो मलाई। कार्यमूलक अनुसन्धानको अन्तिम चरण कुन हो भनेको छ, प्रतिबिम्बन। कार्यमूलक अनुसन्धानको अन्तिम चरण प्रतिबिम्बन। ल साथीहरू कमेन्ट गर्नुहोस् त कस्तो भयो छ आजको क्लास। साथीहरू सबैले कमेन्ट गर्नु ल। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त कस्तो लागिरहेको छ कक्षा। सबै साथीहरूले कमेन्ट गर्नुहोस् ल। ल मैले झुक्किएको क्वेसनहरू थियो नि, मैले भने नि यसको चाहिँ अलिकति फरक रहेछ, सरी। म पहिला सुरुमा चाहिँ योजना बनाउनु भयो है, योजना बनाउनु भयो। सुरुमा चाहिँ केटी पटाउने एउटा मिस्टेक भएछ कि, केटीलाई है, केटीले केटा केटीले केटा सम्झिनु होला। पहिला सुरुमा के गर्नुभयो, योजना बनाउनु भयो है, योजना बनाउनु भयो, सुरुमा योजना बनाउनु भयो है। त्यसपछि योजना बनाइसकेपछि पर्पोज गर्नुभयो, सुरुमा कार्य गर्नुभयो है, कार्य। योजनापछि कार्य है, कार्य हो कि खास, कार्यान्वयन लेखेको छ, कार्य। योजनापछि के गर्ने, कार्य गर्ने है, कार्य गराउने है, पर्पोज गर्ने। अनि पर्पोज गरिसकेपछि अवलोकन गर्ने। बल्ल पर्पोज पहिला अवलोकन होइन कि कार्यान्वयन है, सरी है साथीहरू, अवलोकन होइन कि। सुरुमा चाहिँ के गर्ने, पहिला सुरुमा योजना बनाउने, त्यसपछि कार्य बीमा छ, कार्य गर्ने काम गर्ने, त्यसपछि अवलोकन, बल्ल अवलोकन गर्ने, अवलोकन, त्यसपछि प्रतिबिम्बन है। लास्टमा प्रतिबिम्बन त हो, तर एबिसिडी यही जस्तै हो कि। पहिला सुरुमा चाहिँ पर्पोज गर्ने, योजना बनाउनु भयो, पर्पोज गर्नुभयो, पर्पोज गर्नुभयो, कार्य। अब त्यो रिजल्ट के आउँछ भनेर अवलोकन गर्नुभयो, अनि त्यसपछि रिजल्ट राम्रो आयो भने प्रतिफल आयो है, रिजल्ट। यो हत्ती सम्झिनु होला, म झुकिन्छु, तपाईँहरू त झुकिने कुरा भयो। पहिला सुरुमा योजना गराउने, त्यसपछि कार्य गर्ने, योजना बनाएपछि कार्य गर्ने, काम गर्ने, अनि त्यसपछि अवलोकन गर्ने। ठिक छ कि सिकेन न, पट्टि कि पट्टि न, अवलोकन उता त भइहाल्छ नि। अनि प्रतिफलमा चाहिँ तपाईँ अब रिलेसनमा बस्ने कि नबस्ने भन्ने कुरा तपाईँले सम्झिने है। पहिला सुरुमा योजना बनाउनु भयो, त्यसपछि कार्यान्वयन गर्नुभयो, त्यसपछि अवलोकन गर्नुभयो, त्यसपछि प्रतिबिम्बन है। यो सम्झिने आउने क्वेसन हो, त्यही भएर यसको लगातार सोध्छ के, लगातार बनाएर सोध्छ, त्यही भएर लगातारै सम्झिनुपर्छ। यसलाई लगातार है सम्झिनु। पहिला चाहिँ कार्यान्वयन है, सेकेन्डमा कार्य, सेकेन्डमा काम गर्ने, त्यसपछि बल्ल अवलोकन गर्ने। काम गरेपछि अवलोकन गर्न सकिन्छ है। ल कम्प्युटरमा ALT अल्ट प्लस फोले के जनाउँछ भनेको छ।
अल्ट प्लस 4ले के जनाउँछ भनेको छ। कति नम्बर 45 नम्बरको 4 भनेको बाहिर निस्किने हो। क्विट प्रोग्राम गर्ने के क्विट गर्ने है। सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सूचना तथा सञ्चार प्रविधि नीति 2072 को के हो भनेको छ। 46 नम्बर 46 नम्बरको भावी सोच हो। भावी सोच है, भावी सोच। विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ भनेको छ। तथ्याङ्क दिवस कहिले मनाइन्छ भन्ने कुरा जान्नको लागि यसको दुईवटा कुरा छन्, FLASS +1 र +2। FLASS +2 यो इमेज भन्दा पहिला चाहिँ +1 र +2 आएको थियो कि है। इमेज भन्दा पहिला +1 र +2 आएको थियो। +1 भनेको Z7 +2 भनेको चैत्र 23 योमा आएको थियो। Z7 मा के भयो भन्दा +1 यो मनाउन सुरु गर्यो 2061 है, 2061 बाट है, यो पनि मिति पनि सम्झनु 2061 बाट। अनि जेठमा चाहिँ के गर्न जेठदेखि के गर्न मन गरायो भन्दा यो जेठदेखि चाहिँ जेठ 7 गते ती +1 FLASS +1 लाइट बालेको कहिले जेठको 7 गते। जेठको 7 गते उस्तै भएर रोपाइ हुन्छ नि, त्यति बेला रात लाइट बाली चाहिँ के गरेको पानी हालेको सम्झिनु है। जेठ 7 गते है। धेरै साथीहरू गाउँमा पनि हुनुहुन्छ होला त्यही भएर भने। अनि जेठ 7 गते है। अनि चैत्र 23 गते चैत्र 23 गते है। चैते बाँदर लखाट्न 23 गते लाइट बत्ती बालेको होइन, फ्लस दोस्रो बत्ती बालेको भनी सम्झिनु। यो तथ्याङ्क दिवस मनाउने भनेको यहीँदेखि है। यो +1 +2 के हो भन्दा विद्यार्थीको विवरण के त्यो कतिमा पर्छ के गर्छ सबै विवरण गरेर त्यो शिक्षा विकास तथा समन्वय एकाइमा बुझाइन्थ्यो पहिला। आजभोलि चाहिँ इमिस IEMIS यो प्लस यो गइसक्यो। यहीबाट यो विकसित भएर यो इमिस आएको है। ल अङ्ग्रेजी अल्फाबेटका अक्षरहरूलाई क्रमशः बिजोड सङ्ख्या 1 3 5 7 ले जनाउँदा कोसेली नामक शब्दका अक्षरहरूको कुल मान कति हुन्छ सबै जोड्ने रे है। A लाई 1 बनाउने, B लाई 3 बनाउने, C लाई 5 गराउने भनेपछि कोसेलीमा अङ्कहरू जोड्दा कति हुन्छ भनेको छ है। त जुन शब्द छन् त्यति बनाए हुन्छ। जस्तै एससम्म छ नि त लास्ट होइन, ABCDEFGHIJKLMNOPQRS। यसभन्दा तल त छैन, त्यही भएर लेख्न पर्यो र परेन, त्यो टाइम बचाउने हो हामीले इक्जाममा आइडिया लगाएर। 1 लाई के रे 1, B लाई के बिजोड गराउने रे के 3, 1 3 5 7 9 11 13 15 17 19 21 23 है। 21 सम्झिनु, किनभने के को मान छ नि त 21, त्यही भएर 23 25 27 29 31 33 35 37। अब के भने जोड्ने यिनीहरू सबैलाई जोड्ने। केलाई जोड्ने भन्दा केलाई जोड्ने। के भनेको कहाँ छ हेर्ने, केलाई जोड्ने। के भनेको कहाँ छ अरे सुरुमा हेरौँ त। के भनेको 21 प्लस क्लियर देखेन क्या है साथीहरू। यो कति चाहिँ 21 प्लस माथि लेखिदिन्छ है के ओमा जाऊँ हामी। ओ भनेको 29, यो भनेको 29 हो। 29 प्लस एसमा जाउँ, एस भनेको 37 प्लस के ओ एस
ईमा जाउँ। ई भने कति छ 9 9 प्लस एलमा जाउँ। एल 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 भनेको 23 हो। 23 प्लस आईमा जाउँ। आई भने कति 17। यो सबै जोड्नु त कति आउँछ उति एन्सर हो है ल भनेको 136 आउँछ है। तरिका जाने त अब त हिसाब त आफैले गरे नि हुन्छ। ल गोल्डको सम्बन्ध अर्नामेन्ट भनेको गहना है, गहनासँग श्रृङ्गारसँग सम्बन्धित भए जस्तै उड भनेको दाउराको सम्बन्ध के हुन्छ फर्निचरमा चेयर पनि बन्छ, टेबल पनि, डेकोरेसन बन्छ फर्निचर। सजिलो है। प्रश्न नम्बर 50 एक्स र वाईको क्रमशः क्रय मूल्य चाहिँ 1800 र 2000 छ। यदि एक्स र वाईको बिक्री गर्दा एक्स र वाई बिक्री गर्दा यो 10% नाफा है। यसमा 10% नाफा छुटेछ। नाफा वाई एक्समा 10% नाफा हुन्छ रे। एक्सले कति किन्यो 1800मा किनेको थियो, वाईले कतिमा किनेको थियो 2200मा किनेको थियो। अनि एक्सको कति प्रतिशत नाफा 10% अनि वाईको कति प्रतिशत घाटा भन्दा 5% है। कतिमा किनेको 2200मा। यसलाई गर्ने भनेको अब के गर्ने भन्दा एकन्टा गर्ने। एक्सको कर्म भनेको कतिमा किन्यो रे 1800 अनि वाईको कर्म भनेको कतिमा किन्यो रे वाईले भन्दा 2200 20% 10% के हो नाफा अर्कोको घाटा हो। यसको नाफा एक्सको के छ एक्सको बिक्री गर्दा 10% नाफा, वाईको उतापट्टिको एक्सको यतापट्टिको है। 10% नाफा भनेको 1800 को 10% गरौँ। 1800 को 10 भने कति हो 1800 को 10%। यो 0 ले 0 काट्यो, यो 0 ले यो 0 काट्यो भनेको 180। 180 त्यसको फाइदा भएछ। 180 त्यसलाई के भएछ फाइदा भएछ है। तल्लो फेरि घाटा भनेछ। 2200मा किन्यो 5% नोक्सान भनेपछि नोक्सान। 2200मा किन्यो 5% नोक्सान है। 2200मा किन्यो 2200मा किन्यो कति पर्सेन्ट नोक्सान 5। दुईटा 0 ले 0 काट्यो। 5 दुना 10 को 0, 5 दुना 10 को 0 हात लाओ 1, 5 दुना 10 11 110 110 के भयो नोक्सान। अब तपाईलाई प्रश्न आउँछ के प्रश्न के आयो भन्दा एक्सको 10% नाफा वाईको 5% नोक्सान। अब नाफा भयो कि नोक्सान भयो ल भन्नु। 180 मा फाइदा भएको थियो 10%ले अनि नोक्सान कति 110 भयो भनेपछि फाइदा कति भयो 70। 180 मा 110 घटाउँदा कति भयो 70 फाइदा है। 70 फाइदा भयो है। 70 फाइदा भयो। यो आइक्यू क्वेसनहरु हामी पछि सिक्छौं, टेन्सन नगर्नु होला। ठीक छ, आजको लागि यति गरौँ। राम्रोसँग अध्ययन गर्नु होला। अन्तिमसम्म हेर्ने को हुनुहुन्छ कृपया मी भनेर लेख्नु होला है। साथीहरु भोलिको क्लास हुँदैन है। शनिबार हुँदैन है। भोलि हुँदैन। म फेरि पछिका शनिबार सबै दिन गराइदिन्छु, तर भोलि हुँदैन। किन भन्दा मैले पिडिएफहरु पनि बनाउन छ है। अनि तपाईलाई 22 गतेदेखि चाहिँ म पिडिएफहरु सबै उपलब्ध गराइदिन्छु है। आनन्दले पढ्नु होला है। केही जिज्ञासा भएपछि मेरो मेसेज बक्समा पर्सनल सोध्नु होला है। सकेसम्म म तपाईलाई हेल्प गर्छु। थ्यांक यू सो मच। आजको क्लास कस्तो भयो ल
राम्रो लागेकोलाई राम्रो भन्नु होला, नराम्रो लागेकोलाई नराम्रो भन्नु होला, कमेन्ट गर्नुहोस्। आजको लागि छुट्यौँ है। थ्याङ्क यू सो मच।